Tabaira mero lagi istorya dani patu de Yesu Kristu nunsa. Jesus Christ is a way for us to go to heaven. Pia dawi mai tiki mani ro. My dear brothers and sisters. Pavitra bai bata bata tra yona chota ko chama leki kunsa. God calls in 60 days. Manu satyara jivan mane hu. Jesus Christ is the only way, the truth and the life. Madara bai ko ek pali kina ngama sandeina. No one can go to the Father except me. Swarga dani meu tei patu The only way to heaven is Jesus. Vasle satya parmeshwar hununcha. He is the true God. Jasle tapai majasta papi lai jivan dina saknuhuncha. Who can give the life to us? Jasle papi haruko lagi jivan rakhidinu bhaekocha. Who has kept the life for sinners? Priya dajubhai timile ro. Thank you, brothers and sisters. Yesu Khristesko dinma jivit bhai utnu bhaeko parmeshwar hununcha. He is the God. फेरी जीवन दिन सक्नुहुन्छ who can give life to the dead people अनन्त जीवनमा राख्न सक्नुहुन्छ and give the eternal life के तपाईहरु तयार हुनुहुन्छ are you guys ready इलाज गर्नुहोस् हामी तपाईलाई आह्वान गर्छौं we would like to welcome you हामी तपाईलाई निमन्त्रणा गर्छौं we would like to welcome you into God's kingdom प्रभु येशू ख्रीष्टले तपाईलाई बोलाउँदै हुनुहुन्छ Jesus Christ is calling you पवित्र बाइबल धर्मशास्त्र प्रकाश दिनको 20मा येशू ख्रीष्टले भन्नुभयो Jesus Christ loves
जो अंधकार में भागे
उसको आत्मा चाहिँ अनन्तको आगो अर्थात नर्कमा दण्डको लागि फाकिने छ। प्रिय दाजुभाइ बहिनीहरू, के तपाईँको आत्मा नर्क गएको तपाईँ चाहनुहुन्छ? तपाईँ स्वर्ग जान चाहनुहुन्छ अनि तपाईँले अप्नाउनु भएको बाटोहरूबाट भएर तपाईँ जान सक्छु भन्ने अनि त्यो अन्यतामा तपाईँ बासिरहनु भएको छ। यस कारण हामी तपाईँलाई आह्वान गर्छौँ, त्यो बाटोबाट फर्कनुहोस् र तपाईँलाई स्वर्ग लाने असल बाटोमा आउनुहोस्। अनि त्यो बाटो चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। येशु ख्रिस्टले तपाईँहरूलाई भन्दै हुनुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। स्वर्गमा जानु हो भने येशु ख्रिस्टमा आउनु पर्छ, येशु ख्रिस्टमा विश्वास गर्न पर्छ, येशु ख्रिस्टलाई ग्रहण गर्न पर्छ अनि येशु ख्रिस्टले तपाईँहरूलाई त्यो स्वर्गमा जाने अनन्तको जीवन दिनुहुनेछ। तर आत्मा चाहिँ सधैँका लागि जीवित रहनेछ। तपाईँहरूमा भएको आत्मा चाहिँ सधैँ जीवित रहनेछ अनि त्यो आत्माले चाहिँ अनन्तसम्म परमेश्वरको राज्य स्वर्गमा कि नर्कमा जिउने त्यो निश्चय चाहिँ तपाईँहरूले गर्नुपर्नेछ। यदि तपाईँले येशु ख्रिस्टलाई विश्वास गर्नुभयो भने तपाईँको आत्माले अनन्तसम्म स्वर्गमा बास पाउनेछ। नत्र तपाईँको आत्मा चाहिँ पापको कारण मरेको कारण चाहिँ त्यसको परिणाम स्वरूप नर्कमा अनन्त दण्डको लागि फाँकिनेछ। हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, येशु ख्रिस्टमा आउनुहोस्, येशु ख्रिस्टलाई विश्वास गर्नुहोस्, उहाँले तपाईँहरूको पाप अपराध क्षमा गरिदिनुहुनेछ र परमेश्वरको धार्मिकता दिनुभए तपाईँहरूलाई अनन्त जीवनमा ल्याउनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज संसारमा ल्याइएको धर्महरू, संसारमा सिकाइएका धर्म पाठहरूले एउटा बन्धन रूपी अनुशासनमा राख्ने काम गरे, कति हदसम्म मानिसलाई त्यसले लाभ दियो, तर त्यसले मुक्ति र अनन्त जीवन चाहिँ दिन सकेन। त्यही अनन्त जीवन र मुक्ति दिन येशु ख्रिस्ट यस संसारमा आउनु भएको, येशु ख्रिस्ट कल्वरी क्रुसमा मर्नु भएको हो, येशु ख्रिस्ट तेस्रो दिनमा जीवित हुनुभयो अनि उहाँ जीवित परमेश्वरले मात्र तपाईँ र मलाई जीवन दिन सक्नुहुन्छ। येशु ख्रिस्ट तपाईँले भरोसा गर्न योग्य परमेश्वर हुनुहुन्छ, उहाँले कहिले पनि तपाईँलाई छोड्नुहुने छैन, उहाँले कहिले पनि तपाईँलाई त्यागिने छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, येशु ख्रिस्टले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, तपाईँ
तो जीवंत लागि यसु ख्रीष्टको उदयको योजना छ हामी तपाईहरुको अघि चाहिँ अनन्त सुसमाचार भनिरहेका छौ सुसमाचार त यही हो कि पवित्र बाइबल धर्मशास्त्र यहुदा तीनको स्वरले भन्दछ विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् के तपाईँ अनन्त जीवन पाउन चाहनुहुन्छ हामी पनि धर्म प्रचार गर्न आएका मानिसहरू होइनौँ तेस्रो दिनमा जीवित भई उठ्नुभएका जीवित परमेश्वर येशू ख्रीष्टको गवाही दिन आएका मानिसहरू हौ जसले पापी मानिसहरूलाई मुक्ति दिन आउनुभयो पापी मानिसहरूको लागि अनन्त जीवन लिएर आउनुभयो पापी मानिसहरूलाई शान्ति र अनि आनन्दको चाहिँ अनुभव गराउन आउनुभयो र परमेश्वरले मानिसलाई कस्तो प्रेम गर्नुहुन्छ अनि त्यो प्रेम प्रकट गर्न आउनुभयो विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु होइन जीवनको परिस्थितिहरू परिवर्तन भएको चाहनुहुन्छ के तपाईँको निराशाबाट छुटकारा पाएको चाहनुहुन्छ अनन्त जीवनको आशामा भएको चाहनुहुन्छ येशु ख्रीष्टमा आउनुहोस् पश्चाताप गर्नुहोस् आफ्नो पापलाई येशु ख्रीष्टमा मान्नुहोस् र येशु ख्रीष्टलाई ग्रहण गर्नुहोस् येशु ख्रीष्ट तपाईँको जीवनमा आउनुहुनेछ र उहाँले तपाईँलाई सधैँ परमेश्वरसँग मिलापमा राख्नुहुनेछ र यस जीवनमा पनि उहाँले सधैँ तपाईँलाई डोर्याउनुहुनेछ तपाईँको सुरक्षा गर्नुहुनेछ र सृष्टिकर्ताको उपासना गर्ने तपाईँको जीवन चाहिँ धन्यको भएको पाउनुहुनेछ येशू ख्रीष्टसँग तपाईँको लागि उदयको योजना छ दाजुभाइ दिदीबहिनीहरू तपाईँको सपनाहरू फुटेको कारण तपाईँ टुक्रिनु भएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू हो आज येशूले तपाईँहरूलाई विश्राम दिनुहुन्छ येशू ख्रीष्टमा तपाईँहरूको लागि अनन्त जीवनको आशा छ येशू ख्रीष्टमा चाहिँ तपाईँहरूको समस्याको समाधान छ
यीशु ख्रीस्त सही परमेश्वर नहीं हुनुहुन्छ जो मानिसहरुका मसीहा हुनुहुन्छ जसले मानिसहरुलाई चाहिँ मुक्ति दिनुहुन्छ you believe in God, Jesus. Ananda Sivano! Shantio! Ananda! Joy! Memo! Love! Uno Dios sabe que para Jesus Christ me tomé de pan un extra! सबै जीवनमा आउनुहुनेछ अनि तपाईँले आफ्नो जीवनमा भएको पाउनुहुनेछ रुपियाँ पैसा इन्भेस्ट गर्नु पर्दैन मात्र तपाईँले आफ्नो जीवनका पाप अपराधहरूको लागि पश्चाताप गर्नुपर्नेछ पश्चाताप गर्ने मानिसहरूको लागि अनन्त जीवन दिनुहुन्छ पवित्र Because of his holy blood, we will be saved. तपाईं र मलाई पवित्र तुल्याउनेछ. We will be
तपाईंले मलाई परमेश्वरको धार्मिकतामा डोर्याउनेछ र परमेश्वर पुत्र येशु ख्रीष्टमाथिको विश्वासले अनन्त जीवनमा तपाईं र मलाई डोर्याउनेछ परमेश्वरले त सारा जगतका मानिसहरू चाहिँ उहाँको पुत्र येशू ख्रीष्टलाई विश्वास गरिकन अनन्त जीवनमा आउन भन्ने चाहनुहुन्छ अब निर्णय तपाईँको हातमा छ मानिसहरूसँग रहनुहुने इमानुएल परमेश्वर हुनुहुन्छ बेला यही हो येशूमा आफ्ना सबै थकाइहरूबाट विश्राम लिनुहोस् येशूमा आफ्ना पाप अपराधहरूबाट छुटकारा पाउनुहोस् धनी छ सबैका लागि उहाँको प्रेम चाहिँ एक समानको प्रेम छ अनि उहाँको प्रेम चाहिँ यही हो कि सित्तैमा उहाँबाट अनन्त जीवन लिनुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू यो जीवनको लागि मात्र सपना देख्नु खोल्नुहोस् अब अनन्त जीवनको लागि सोच्नुहोस् तपाईँको आत्माको लागि सोच्नुहोस् तपाईँ त आज हाँसिरहनु भएको छ जीवनको सङ्घर्षमा दौडिरहनु भएको छ तपाईँको आत्मा चाहिँ पापको कारण बन्दी भइरहेको छ कैदमा छ रोइरहेको छ र त्यसलाई चाहिँ मुक्ति चाहिएको छ अनि त्यो मुक्ति चाहिँ येशू ख्रीष्टले मात्र दिनुहुन्छ अनि थाहा छ प्रिय दाजुभाइ संसारमा जो कसैले पनि केही पाउनलाई बलिदान गर्नु परेको इतिहास छ मानिसहरूसँग बलिदान गर्ने कुरा नहुँदा र मानिसहरूको बलिदान पर्याप्त नहुने भएकोले परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट चाहिँ बलिदान हुन दिनुभयो येशू ख्रीष्टले गल्वरी क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभएको कारणले आज संसार भरिरहेका मानिसहरूको लागि चाहिँ अनन्त जीवन छ आज तपाईँहरूलाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू येशूको गल्वरी क्रुसको मृत्युले चाहिँ तपाईँहरूलाई जीवन दिएको हो अनि त्यो जीवन चाहिँ तपाईँलाई लिनुहोस् तपाईँको अघि येशू ख्रीष्टले चाहिँ जीवन राखिदिनु भएको छ Jesus Christ has given the life to you. तपाईको रोजाइ र निर्णयलाई उहाँले पर्खिनु भएको छ He is waiting for your decision. यदि तपाईले निर्णय लिनुहुन्छ भने सही
if you take the right decision. What about your life? Jesus will come to your life. What about your peace? You will get the peace. What about your life? All the circumstances will be changed. He will transfer your life. Why? Because he is a God. Because he is a God. All the things are transformed. And all the things are that can be just. Parmeshwar matra aparivartanshil hununcha. He is the only one who is the one. Ra yo parivartanshil sabai kura ko srishti garda hununcha. And the one who is the creator of. Ani waha chai atma hununcha. He is the spirit. Ani waha chai manishharule atma ra satyata ma pujna pardacha. अनि मात्र मानिसको आराधना र मानिसको महिमा चाहिँ परमेश्वरलाई ग्रहण योग्य हुन्छ। यसका लागि मानिसहरूको आत्माले चाहिँ नयाँ गरी जन्म भएको हुनुपर्छ। मानिसहरू चाहिँ नयाँ गरी जन्मिएको हुनुपर्छ आत्मामा। यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न पाउने छैन। Don't delay. Yes, we stay. Don't be like all of them.
तपाईँलाई तिमीलाई छोडिदिने काममा तेस्रो दिनमा जीवित भई उठ्नु भएको परमेश्वर हुनुहुन्छ। राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ र उहाँले सबै मानिसहरूको जीवनमा चाहिँ राज्य गर्न चाहनुहुन्छ र परमेश्वरको राज्य स्वर्गको नागरिक भएको चाहनुहुन्छ। धन्यवाद तपाईँलाई, आज तपाईँहरूले परमेश्वरको शुभ समाचार सुनिरहनु भएको छ जसले तपाईँहरूलाई जीवन दिनेछ। आज तपाईँ टिभी खोल्नुहुन्छ भने, सामाजिक सञ्जाल हेर्नुहुन्छ भने, तपाईँले सुरुबाट नै व्याख्या सुन्नुहुनेछ। तपाईँहरूको घरले यसु ख्रीष्टलाई विश्वास गरे